कमल हामी चाहिँ अहिले यो जुन ताजातर राजनीतिक घटनाक्रमको बारेमा नै कुरा गरौँ होइन जुन रोबीको घटना छ अदालतले चाहिँ एक किसिमको आदेश दिइसकेको छ होइन रोबीको विरुद्धमा अनि जनमासमा पनि एक किसिमको आक्रोश छ अदालतप्रति अनि रोबी विरुद्ध चाहिँ जुन षड्यन्त्र भयो भन्ने टाइपको तरिकाले पनि हेरिरहेछन् यो कुरालाई चाहिँ तिमीले कसरी लिइरहेछौ पहिला चाहिँ हामी यो अदालततिर जाऊँ अनि त्यसपछि अरू कुराहरू चाहिँ पछि गर्दै गरौँ अदालतको आदेश कसरी लिइरहेछ अदालतको आदेशलाई म सम्मानै गर्छु षड्यन्त्र भनेर षड्यन्त्र चाहिँ मलाई लागेन यो कुराले एउटा राम्रो नजिर पनि बस्यो यो रविको विषयले नागरिकता पाउने प्रक्रिया पनि पुरा एउटा नयाँ तरिकाबाट होइन भन्ने कुराको जानकारी पनि भयो सबैलाई त्यो एक पक्षले चाहिँ राम्रो कुरा हो गृहमन्त्री भएपछि पनि नेपालमा चाहिँ कानुन चाहिँ निष्पक्ष होइन भन्ने कुराको नजिर पनि बस्यो जनमानसमा आक्रोश हुनुको कारण यस्तो हो कि विष्णु हेर जनताले रविबाट ठुलो आश गरेको थिए आश गरेर त्यो ठाउँमा गएको मान्छे छिटै नै फर्किँदा हामी मलाई पनि सामान्य रूपमा टच गऱ्यो यसले गर्न लागेको मान्छेलाई अहिले बिचमै ब्रेक लाग्यो जस्तो भएको हो यो तर एक किसिमले नागरिकताको विषयमा छानबिन गर्न भोलिका दिनहरूमा नि अरूहरूलाई पनि राम्रो नजिर चाहिँ बसाल्यो कि अदालतले यो काम चाहिँ सम्माननीय नै गरेको छ मलाई चाहिँ चित्त बुझ्दो कुरा भएको छ यो यस्तो छ म अब मेरो विचारमा पनि जुन तिमीले भन्यौ होइन मलाई पनि कस्तो लागिरहेको थियो भन्दाखेरि गृहमन्त्री भइसकेपछि निश्चय पनि रोबीकै पक्षमा चाहिँ अदालतले चाहिँ आदेश दिएला निश्चय पनि त्यो प्रभाव नपरेको पनि हुनसक्छ अथवा यो चाहिँ एकदम त्यो के कस्तो भन्दाखेरि राम्रो नजिर चाहिँ बस्यो भन्छु मैले बहालवाला गृहमन्त्री विरुद्ध नै यसरी मुद्दा उल्टिनुमा चाहिँ गृहमन्त्री विरुद्ध आदेश आउनुमा चाहिँ त्यसले चाहिँ अदालतको चाहिँ राम्रो नजिर चाहिँ बस्छ भन्छु मैले अनि अर्को कुरा चाहिँ कस्तो भने यसमा के अदालतले अर्को कुरा पनि राम्रो कुरा गरेको के तिमी नेपाली अमेरिकी नागरिकता त्यागिसकेकोले हामी नेपाली नागरिकता दिँदैनौ कुट्नुपर्छ भनेको थिएन नि तिमी भोलि नै जिल्ला प्रशासनमा गएर नागरिकताको प्रोसेस गरेर नागरिकता नेपाली नागरिकता चाहिँ लिन सक्छौ भनेर त राम्रो कुरा जो भनिदिइरहेको नि त्यसलाई मलाई अर्को कुरा यो रविप्रतिको हुन त अहिले जनमानसमा यो कुरा बोल्यो भने मलाई ऊ पनि गर्लान् रविले हिजो एउटा कार्यक्रममा इमोसनल ब्ल्याकमेल जस्तो भयो कि म अनागरिक भएँ भनेर नेपाल सरकारले ए अदालतले त्यसलाई अनागरिक त मान्दै मानेन नि त तिमी प्रक्रिया पुरा गरेका हुन्छौ त्यसले तिम्रो त्यो नेपाली नागरिक हो तर नागरिकता तिम्रो प्रक्रिया पुरा नभएकोले नागरिकता मान्यता नभएको हो अर्को नागरिकताको लागि प्रोसेस गर्न पाउँछु भनेर भनिसकेपछि रविले म नेपाली नागरिक भएन म देशविहीन भएँ भनेर चाहिँ भन्नु नभन्नुपर्ने मेरो भ्युजमा कि अदालतले तिमीले केही समय कुर्नुपर्छ अथवा यस्तो गर्नुपर्छ नागरिकता ल्याउनको लागि यति समय कुरेपछि मात्र पाउँछौ भनेर भने होइन नि अदालतले तिमीले अब प्रक्रिया पुरा गरे हौ अमेरिकी नागरिकता त्यागिसकेको प्रमाण छ भने तिमी भोलि नै गएर जिल्ला प्रशासनमा नेपाली नागरिकता ल्याउन सक्छौ भन्ने कुरा त्यो कुराले चाहिँ मलाई अदालतप्रति अलि सकारात्मक सोच चाहिँ यो कुरा चाहिँ ठिक हो है भन्ने पनि लागेको थियो कि मलाई तिमीलाई कस्तो लागिरहेको थियो होइन मलाई कस्तो भने कमल जस्तो अदालतको विषयमा यस्तो कानुनमा के छ कस्तो छ भन्ने कुरा अब कानुनी कुराहरू त्यसका भाषा कुराहरू त्योमा के छ भन्ने कुरा चाहिँ हामीलाई त्यति धेरै थाहा पनि भएन होइन अब अलिकति हामीले जुन सरल तरिकाले व्याख्या गरेर कानुनको व्याख्या पनि सायद हुँदैन होला होइन तर मेरो मतलब कस्तो भन्दाखेरि तिम्रो मैले के भन्न लागेको थिएँ भन्दाखेरि हामी अलिकति विरुद्धावशपूर्ण जस्तो चाहिँ तिमीलाई लाग्दैन जस्तो कस्तो भन्दाखेरि हामीले कानुनी राज्य पनि हामी चाहन्छौँ होइन कानुन राज्य पनि हामीले चाहिँ चाहन्छौँ होइन सानो ठुलो सबैलाई चाहिँ कानुनले चाहिँ एक किसिमको व्यवहार गरोस् भन्ने पनि हामी चाहन्छौँ तर आफ्नो मान्छेलाई चाहिँ केही भयो त्यस विरुद्ध चाहिँ अदालतले केही जाहेर गर्यो भने चाहिँ हामी फेरि त्यही अदालतप्रति सिस्टमप्रति हामी फेरि त्यसैपछि चाहिँ खनिन्छौँ अनि त्यसपछि आएर चाहिँ त्यसलाई चाहिँ फसाइयो दुनियाँदारी षड्यन्त्र गऱ्यो भनेर चाहिँ त्यो भावनामा चाहिँ हामी बग्छौँ होइन यसलाई चाहिँ तिमी कसरी लिन्छौ यो चाहिँ स्वाभाविक हो या कस्तो हो यो प्रवृत्ति यो यस्तो हो कि स्वाभाविकै हो भन्छु म भाव हामी सबै जो पनि भावनात्मक रूपमा बगिहाल्छौँ त्यसपछिको त्यो नजिरले भोल्यान नकारात्मक अहिले रवि पो हाम्रो लागि आशाको केन्द्र भएर पो ठिक भयो नि त त्यसप्रति हाम्रो गर्छ भन्ने मान्छेलाई फसाइयो भन्ने भयो भोल्यान नराम्रो मान्छेहरूले त्यस्तै गरेको भए त
हामीले अदालतलाई के भन्थ्यौँ कि यहाँ राम्रो काम गऱ्यौँ भन्थ्यौँ नि हामी धेरै भावनामा जान्छौँ कि अनि अनि अर्को म यति तिमीलाई म जोडेँ है तिम्रो कुरा चाहिँ काटेँ मैले ल यस्तै केस यदि यस्तै केस पनि नभयो रोबी लामी छाने भन्दा बाहिर पनि नजाऊँ होइन यदि रोबी लामी छाने नै मधेसी भएको भए चाहिँ कस्तो रियाक्ट आउँथ्यो होला नेपालीको होइन होइन यो यस्तो त्यसका लागि मधेसी भएर पनि भालेन्सिया मधेसी हो नि भालेन्सियाप्रति जनताको जनताले यस्तो हो कि जनताले अहिले तिमी यो यस्तो नागरिकताको भनेर हेर्दा होइन मान्छेले आशाको किरण उसले हेरेको भएर रोगीप्रति मान्छेको आक्रोश यस्तो हो कसै यो यसले काम गर्न दिन्न भनेर गराइयो भनेर बाहिर यो मिथ्या प्रचार गरे प्रचार भएर पनि होला यस्तो भएको होइन यो मैले मधेसीसँग मैले किन जोडेको भनेर मधेससँग चाहिँ जस्तो अहिले मधेसमा चाहिँ यो नागरिकताको मुद्दालाई एकदम त्यो सेन्सिटिभ रूपमा लिइरहेको छ नि त होइन अब इन्डियनहरू आए यसरी गरे उसरी गरे भन्ने तरिकाले एकदम त्यो सेन्सिटिभ तरिकाले लिइरहेको छन् अनि त्यही कुरा चाहिँ हामी जस्तो रोबी लामी छानेको पक्षमा यदि ऊ मधेसी भएको भए त हामीले त्यसलाई चाहिँ एक किसिमको सेन्सिटिभ तरिकाले लिन्थ्यो होला नि त होइन अथवा एउटा चाहिँ त्यो मैले कसरी भने भन्दाखेरि मधेसी भनेको एउटा त्यो उदाहरणको रूपमा मात्र लिएँ एउटा बिम्बको रूपमा मात्र लिएँ मैले होइन त्यसलाई बिम्बको रूपमा पनि लिन सकिन्छ जस्तो हामीले चाहिँ नागरिकतालाई एकदम सेन्सिटिभ केस भनेर मान्छौँ ओके नै रोबी लामी छानेको नियत त खराब हो भनेर त हामीले भनेका छैनौँ नि त होइन रोबी लामी छानेको नियत खराब हो के हो भन्ने कुरा त हामीले भनेका छैनौँ हामीले त बस त्यो प्रक्रियागत त्रुटि मात्र नै भएको रोबी लामी छानेबाट त्यही भएर त जनमानस रवितिर आस्था राखेको हो प्रति त्यसले नियतवश गरेको भए त नियत भने जानी जानी अथवा त्यसलाई यो गर्ने नियतै भएको भए त यत्रो समर्थन त्यो काठमाडौँमा आन्दोलन त्यो चाहिँ हुने थिएन नि त फेरि यस्तो पनि हो यसभन्दा अगाडिका घटनाहरूमा अदालतले पनि पूर्ण नभएको र पूर्ण पाठ नभएको नजिर नबसेको अनि हालसम्म कसैले पनि यो प्रक्रिया पुरा नगरे जस्तो लाग्यो क्या मलाई त्यो भएको भएर पनि रवि कन्फ्युज भयो होला एक किसिमले त रविको पनि तर यो कुराले चाहिँ एकदम देशमा चाहिँ नागरिकताको विषयमा एकदम राम्रो नजिर बस्यो भन्ने चाहिँ मलाई लाग्यो यो राम्रो प्रचार पनि भयो क्या नेपालमा यस्तो गृहमन्त्रीलाई समेत अदालतले यस्तो गर्यो भनेर एउटा अदालतको साख पनि जोगियो जस्तो लाग्यो मलाई होइन जस्तो त्यो अदालतको त्यो एउटा त विश्वास भन्ने कुरा त छुट्टै छ होइन अब म पनि केही प्रतिशत त मलाई पनि दुःख लाग्यो होला नि त होइन अदालतप्रति सम्मान राखे पनि हामीलाई हामी पनि त रोहीप्रति एक किसिमको आशा थियो होइन जुन पुराना राजनीतिक दलप्रतिको वितृष्णा भनौँ अथवा के भनौँ जसरी भए पनि रोहीप्रतिको आशा बालनप्रतिको आशा त थियो हामीमा पनि होइन केही गर्छ कि भन्ने थियो नि त भोलि भने रिजल्ट कस्तो आउला के होला भन्ने कुरा त त्यो रह्यो होइन अब जस्तो हामी अलिकति जनताहरू चाहिँ अलिकति भावनामा बगेको हो कि जस्तो पनि लाग्छ कि जस्तो कस्तो भने रोबीलाई समर्थन गर्नुपर्ने कुराहरू रोबी पदमुक्त हुँदाखेरि दुखित हुनुपर्ने कुराहरू इट्स ओके होइन त्यो कुरा चाहिँ ठिक छ तर हामीले अदालतलाई नै दोषी दिनुपर्ने हाम्रो हामीले चाहिँ त्यो भगवानै मान्नुपर्ने अथवा चाहिँ सबै कुरा चाहिँ अदालतमाथि नै खोलिनुपर्ने अब चाहिँ फसाइयो भन्नुपर्ने त्यसरी चाहिँ त्यो त्यो किसिमले चाहिँ भन्नु चाहिँ अलिकति उचित हुँदैन कि यस्तो हो कि अदालतप्रति मान्छे पूर्ण विश्वस्त चाहिँ किन भएन भने अहिले अदालतको त्यो विभिन्न घटनाक्रमहरू बाहिर बार्गेनिङको कुराहरू आए त्यो भएर मान्छेले फसाइएको हो कि भनेर गएको हुनसक्छ क्या त्यो बार्गेनिङका कुरा आए अनि अब त्यही उसको महाभियोगको कुराले त्यो उसले के अरे चोलेन्द्रले पुरै कुराहरू खुलाउँदा यस्तो समेत हुने हो भन्ने जनतामा जानकारी भएको हुनाले पनि पक्कै पनि यो फसाइएको नियन्त्रण गरिएको भन्ने त्यो पनि हुनसक्छ नि त्यो पनि हुनसक्छ त्यो हुनै सक्दैन भन्ने कुरा त हामीले त्यसलाई नगार्न सकिँदैन क्या हुनै सक्दैन भन्ने कुरा त हामीले नगार्न सक्दैन त भोलि बिहान जस्तो कस्तो भन्दा मेन कुरा चाहिँ विश्वासै हो क्या यो चाहिँ अदालतले नियतवश भन्दा पनि यो चाहिँ एकदमै राम्रो काम गरेको क्या त्यो प्रक्रिया अनुसारको काम भएन भने त्यसलाई उ गर्नु चाहिँ राम्रो त्यो राम्रो कसरी लाग्यो भने त्यसलाई मलाई चाहिँ त्यही अहिलेकै कुरा भने मैले तपाईँ जिल्ला प्रशासनमा गएर नयाँ प्रक्रिया अनुसारको नागरिकता लिन सक्नुहुन्छ भन्ने सुनाइ नै बेस्ट सुनाइ हो त्यसको लागि म अदालतप्रति त सम्मान व्यक्त गर्न चाहे यो कुराबाट कानुनी कुराहरू के छन् भन्ने कुरा त्यति जानकारी पनि छैन त्यति चासो पनि
लिन पर बल्ल लियो अब रोबीको बारेमा भएपछि हामीले केही कुरा यसो यस्तो हुन्छ भनेर आएको कुराहरू पढ्यो न्युज त्यही नायरता सम्बन्धी गाउँदा हेऱ्यो त्यो भए हो हेर नत्र पनि हामीलाई खासै त्यो नायरताको बारेमा आए पनि हामीले वास्तै नगरिने गरिन्थ्यो के त्यस्तो हो अनि अर्को कुरा फेरि कस्तो पनि भयो भने कमल जस्तो मलाई यो जस्तो यो हाम्रो यो मान्छेहरूको प्रवृत्ति चाहिँ कस्तो मान्छेहरू मन पर्दैन भने एकपक्ष रूपमा चाहिँ विश्लेषण के जसको पनि जस्तो तिम्रो रोबीको समर्थन गर्ने मान्छेले चाहिँ एकरो रूपमा चाहिँ रोबीलाई भगवान् मान्ने होइन रोबीको विरोध गर्ने मान्छेहरूले चाहिँ रोबीलाई खलनायक सम्झिने होइन जुन यो परिपाटी छ नि त मान्छेको मान्छेमा त गुण र दोष सबै हुन्छ नि होइन कुनै एउटा कामको विषयमा चाहिँ त्यो मान्छेले विरोध गर्नु स्वाभाविक पनि होला होइन तर एज अ होल सबैलाई चाहिँ त्यसलाई चाहिँ फ्यान मान्नेले चाहिँ त्यसलाई पुजिराख्ने भगवान् नै सम्झिने त्यसको चाहिँ दोषहरू चाहिँ नदेख्ने होइन अनि जो जसले चाहिँ रोबीलाई चाहिँ एज अ खलनायक मान्छ विरोध गर्छन् होइन कसैको तिनीहरूको चाहिँ नियत के हुन्छ जस्तो लाग्छ भन्दाखेरि मलाई विरोध गर्ने मात्र नियत हुन्छ होला कि जसरी भए पनि विरोध गर्ने त्यसको राम्रो काम चाहिँ नदेख्ने यो परिपाटी चाहिँ त्यस्तो राम्रो परिपाटी हो जस्तो चाहिँ मलाई लाग्दैन कि मान्छे गुण र दोष सबै हुन्छ नि त होइन त्यसका सबैको जे चिजको पनि तिम्रो सकारात्मक पक्ष पनि हुन्छ होइन नकारात्मक पक्ष पनि हुन्छ त्यो मान्छेले चाहिँ किन किलाउन सक्दैन कि त्यसको बारेमा यस्तो होला मलाई लाग्छ है हामीले त्यो हामीलाई पनि त्यस्तै हो क्या त्यो त्यो त्यसप्रतिको बढी भरोसा भनौँ कि विश्वास भनौँ कि के भनौँ यार त्यसको नेगेटिभ कुराहरू सुन्नै नचाहने मैले भेटाउँछु कि त्यो हामी पनि त्यस्तै हो हामी पनि त्यस्तै हो नि त हामीलाई पनि नर्मली जस्तो मलाई पनि कोही मान्छेले राम्रो भन्यो भने मात्र मनपर्छ होला होइन हामी जस्तो आलोचनात्मक दृष्टि राख्ने भएकोले गर्दा आलोचना पनि सहन चाहिँ हामीले सकिन्छ होइन तर कस्तो भन्दाखेरि तिम्रो मान्छेहरूले चाहिँ एकदमै के कसैलाई एकदमै त्यो भगवान् सम्झिहाल्ने कसैलाई चाहिँ त्यो राक्षस त्यो खलनायकको पात्र जस्तो चाहिँ सम्झिहाल्ने अलिकति अदर्य भएको हो कि नेपालीहरू चाहिँ होइन अथवा चाहिँ मान्छेहरू चाहिँ यहाँ गुण र दोषहरू हुन्छन् से नेगेटिभ र पोजिटिभ पक्षहरू पनि हुन्छन् भन्ने तरिकाले चाहिँ नसोचेको हो कि होइन जस्तो एउटा जस्तो मैले कुनै पनि पक्ष धर्न नलिएर र जस्तो सन्दीप र पलको केस पनि घट्यो नि होइन अब त्यहाँ पनि त एकदमै 95% को चाहिँ एकपक्ष धारणा छ नि त अघि नै एउटालाई देव मान्ने एउटालाई चाहिँ भगवान् मान्ने एउटालाई चाहिँ ऊ मान्ने जस्तो समीक्षा जस्तो सन्दीपलाई रिट दायर गरे कि केटीलाई चाहिँ कुन स्तरको गाली गरिरहेछन् होइन तर म चाहिँ सन्दीप चाहिँ एकदमै केटाकेटी फोन भयो त्यसले नेपालको साग जोगाउन सकेन भन्ने कुरामा मेरो एकचोटि बहस भएको थियो ए बहस हुँदैन झगडै भएको थियो कि एकजनासित त्यो कुरा त त्यो समर्थकहरूको ऊ हो क्या सन्दीपप्रतिको अनि माया पनि हो अनि त्यो माया पनि हो अनि त्यसपछि अर्को कुरा पनि के हो भन्दाखेरि अब सन्दीपमा एकदमै राम्रो व्यक्ति हो देशका लागि गरेको हो त्यो त हामीलाई पनि लाग्छ कसैले पनि सोच यो हामी यो आलोचना गर्ने यो केसको कुरामा हामी आलोचना गर्नेले हाम्रो बहिनी सम्झौँ न ए यार बहिनी 18 वर्ष नपुगेको त के केटाकेटी त हो माने हो नि त कानुनको हिसाबले त केटाकेटी खासै यार हामी अहिले त यार अब त्यो 22-23-24 वर्षको हुनलाई त केही कुरामा आफै निर्णय गर्न सक्दैनौँ होइन सक्दैनौँ नि त अनि यार त्यो त बच्चै हो नि त एक किसिमले अझै निर्णय परिपक्वता त कहाँ हो अन्त जमाना अनुसार भन्ने होइन त्यसलाई यसरी पनि लिन सकिन्छ त्यो भएर सन्दीपले चाहिँ आफू चाहिँ देशको लागि हो भन्ने कुरा चाहिँ सम्झिनु पर्ने हो कि त्यो घुमन जानुभन्दा अनि त्यो कुरा कस्तो भयो भन्दाखेरि अब त्यो सन्दीपलाई अब अपराधी नै कायर गर्नुपर्ने त्यसलाई चाहिँ ढुन्डिटै एकदमै चाहिँ त्यो खलपात्रको रूपमा चाहिँ परिभाषित गर्नुपर्ने कुरा पनि छैन होइन सन्दीपबाट पनि गल्ती हुन्छ नि त होइन जस्तो त्यो कस्तो भने कानुनको व्याख्या अनुसार अपराधको परिभाषा हुने हो नि त अघि नै के कुराले चाहिँ कानुनले लिगल मान्छ के कुराले इलिगल मान्छ भन्ने कुरा त कानुनले सबै कुरा गर्दाखेरि हामीले कानुन पढेर चाहिँ ए टु जेड त हामीले हेरिँदैन नि त हर मोमेन्टमा अघि नै त हामीलाई थाहा हुँदैन क्या जस्तो कस्तो भन्दाखेरि हामीले कुनै पनि काम गरिरहेछौँ होइन तर हामीलाई यो गलत हो कि सही हो भन्ने कुरा हामीलाई थाहा नहुन पनि त सक्छ नि अघि नै हामीले कति जस्तो दिनदिनै गर्ने कामहरूमा पनि हामीले धेरै इलिगल कामहरू गरेका हुनसक्छौँ नि त हामीलाई त थाहा नहुनसक्छ अघि नै त्यो कुरा सम्झाउने त कानुनले हो नि त जस्तो यदि पलको घटना नघटेको भए हामीलाई थाहा हुँदो हो त 18 वर्षभन्दा मुनिकालाई चाहिँ
bina sahamati gareko lai pani chai balatkar manincha bhanne kura ta hamlai thaha thaina ani arko kura ta bhayo bhane yati chakhlaudo rupma chai ani thaha herin thaina manche aile je bhaye pani alikati jasto yo celebrity haru chha ni celebrity haru yo aba chai kei percent bhaye pani sajak chai bhaye ke yo ghatana le garda kheri sajak pani bhaye yo ghatana le dherai kura lai paath pani sikayo ani dherai kura sikayo ekdam ekdam majjale sikayo ani yo ghatana haru tei bhayera jasto kasalai यो घटना लामाइन चली ते ते ही होगे ते एक पक्षीय रूप में बाहर आये रहते हो समीच्छ बिचार ते समीच्छ है गोनी खास तो गलती था इन्हें नहीं ना गलती गलती बंदा नहीं गलती की हो कॉस्ट गाली करने पर नहीं आता इस तो थाई ना क्या यानी एक किस्म को कानून ला सुधारने पर नहीं कुरा हो जस्तो अब कई कुरा हो रहा नहीं व्याख्या जस्तो ओइले तो मनसे को पौष्टिक आहार हैं तनले कर दखेरी त्यो छिटो बढ्ने त्यो छिटो बढ्ने अथवा चाहिँ त्यो यौन इच्छाको चाहना पनि सानै देखि हुने त्यो सबै कुराहरु त्यो शरीर पनि छिटो रिष्टपुष्ट हुने कारणले गर्दा खेरि त्यो 18 वर्षला चाहिँ सुधार गर्नुपर्ने कुराहरु त्यो कानूनका अडचनहरु त्यो होला हैन त्यसलाई नकार्न सकिन्न हामीले जस्तो भोलि बिहान तिम्रो यो कुरालाई चाहिँ यो कुरालाई चाहिँ मान्छेले बहसको बाटो बनाउने जस्तो 18 वर्ष भन्दा मुनिकोले अपराध गरे पनि त त्यसलाई चाहिँ नाबालिग ठहर गर्छ नि त सायद तिमी जेलमा बस्नु पर्दैन होला है कस्तो छ के गर्न पर्छ त्यसको जेलमा भने छुटे बाल सुधार केन्द्रमा बस्नु पर्छ सुधार केन्द्रमा बस्नु पर्छ तर त्यो जेलै भन्न बस्नु पर्छ भनेर बस्नु पर्दैन तर बसेको एउटा घटना चाहिँ बसेको भेटियो थियो सुनेको थिएँ मैले अनि कानूनमा के छ अब त्यो एक दुई घटना सुधार केन्द्रमा बस्नु पर्छ भन्नाले कस्तो त्यही जेलकै जस्तै सजाय हुन्छ कि कस्तो भन्नाले त्यो सुधार केन्द्र कस्तो हो भन्ने कुरा चाहिँ मलाई थाहा भएन तर जेल हाल्न चाहिँ नपाइने हो पाइने जेल हाल्न त पाइँदैन नि त अनि यो कुरालाई चाहिँ मान्छेले इन्कार गर्छ फेरि होइन सामान्य अनि यो तरिकाले पनि त मान्छेले सोच्नु पऱ्यो नि त होइन एकपक्ष रूपमा मात्र पनि त सोचेर भएन नि अनि एकदमै धेरै एकपक्ष के एकदमै धेरै एकपक्ष यो भनेको कस्तो भन्दाखेरि मैले पहिलाको पहिला पनि कुरा गरे जुनै कुरामा पनि मान्छे दोहोरो भएर उयो गर्यो भने कुनै कुरा त्यत्रो ठुलो इस्यु चाहिँ भन्दैन होइन भन्दैन कुनै पनि कुरा गर्दैन तिमीले जसले पनि एकपक्ष सामान्य कुरा हेर हाम्रो गाउँघरमा पनि केही कुरा भयो भने आफ्नै मात्र हेरेर हामी उ गर्छौँ नि हाम्रो गाउँघरको पनि त्यही सामान्य एउटा बाह्रो अर्को घरमा गयो भने हामी कराउँछौँ आमाहरू कराउनुहुन्छ त्यो बाह्रो भोलि आउने फेरि तिनीहरूको बाह्रो हाम्रोमा आयो भने पनि हामी कराउँछौँ हाम्रो जान्छ भन्ने भयो भने त्यहाँ कसले पनि कराइ हुन्न क्या त्यस्तो हो कुनै पनि घटनालाई दुई पक्ष रूपमा नहेरेपछि त्यो अब आक्रोश आउने अनि एकदम एक बढी ऊ हुने उत्तेजित हुने जे कुरालाई पनि दुई पक्षले हेर्नुपर्छ जस्तो हाम्रो सेलिब्रिटीहरू हाम्रो जसलाई चाहिँ हामीले फ्यान भनिन्छ हाम्रो प्रशंसकहरूबाट पनि त गल्ती हुनसक्छ नि त यो कुरालाई चाहिँ हाम्रो समाजले किन स्वीकार गर्दैन त यो कुरा भने त एकपक्ष रूपमा चाहिँ खनिनु त्यति धेरै ठिक होइन क्या त्यसलाई गल्ती दुईतिर दुई पक्षको पनि हुनसक्छन् होइन समीक्षाको पनि हुनसक्छ पलको पनि हुनसक्छ सन्दीपको पनि हुनसक्छ होइन हामीले चाहिँ सन्दीप एकदमै अपराधी हो उसले चाहिँ एकदम ठुलो गल्ती गर्यो त्यो केटीको चाहिँ कुनै पनि गल्ती छैन भन्ने तरिकाले हामीले व्याख्या त गरेका छैनौँ अथवा हामीले पल अपराधी नै हो एकदमै ठुलै त्यो गर्ने नहुने काम गऱ्यो हेन तेन सबै गरेर सबै चाहिँ हामीले पलमाथि दोष पनि हामीले थुपारेका छैनौँ होइन अथवा समीक्षा नै ठिक हो ऊ ठिक हो भनेर त हामीले भनेका छैनौँ बस हाम्रो मेरो भनाइ चाहिँ के हो भन्दाखेरि जुनसुकै कुरालाई पनि दोहोरो पक्षबाट निहालौँ न होइन हामीले मानौँ कि समीक्षाबाट पनि गल्ती हुनसक्छ पलबाट पनि गल्ती हुनसक्छ भन्ने कुरा हामीले मानौँ न हामी ऊ भएको भएर तिनीहरूको शुभचिन्तक भएको भएर तिनीतिर बढी ऊ भएको भएको हो नत्र गल्ती त दुवैको कुनै कुनै कुरामा एक्लै गल्ती कसैको हुँदैन क्या हुनसक्छ दुवैको गल्ती केही न केही गल्ती अर्को पक्षको पनि भएको हुन्छ कम र बढी मात्र हो जस्तो लाग्छ मलाई मजाले जस्तो तिम्रो गल्ती चाहिँ दुवै पक्षको हुन्छ यो यस्तो त्यस्तै हो मान्छेहरू के भनौँ यार होइन त्यसलाई केलाउँदाखेरि हामीले पनि त्यसरी केलाउनुपर्छ जस्तो लाग्छ कि मलाई जुनसुकै कुरामा पनि तिमीले भन्यौ अघि पनि भन्यौ होइन जस्तो अब वैचारिक कुरा गर्दाखेरि पनि अब मान्छेले जस्तो कम्युनिस्ट मन पराउने मान्छेले चाहिँ मार्क्सवाद सही हो पुँजीवाद चाहिँ खत्तम हो भनेर भन्ने होइन पुँजीवाद मन पराउने मान्छेले चाहिँ पुँजीवादलाई एकदमै चाहिँ त्यसलाई चाहिँ बढाइचढाइ गर्ने तर चाहिँ मार्क्सवादलाई चाहिँ फेरि आलोचना गर्ने अनि जेको पनि चाहिँ त्यो लिमिटेसन त हुन्छ नि हो कि नै जेको पनि राम्रो पक्ष हुन्छ जेको पनि नराम्रो पक्ष हुन्छ होइन अनि मान्छेहरूको मलाई अलिकति अजिब लाग्छ कि जस्तो आज पनि त्यही रोबीकै केसमा पनि मैले के मात्र भनेको भन्दाखेरि रोबीबाट पनि गल्ती हुनसक्छ प्रक्रियागत त्रुटि भयो त्यसलाई चाहिँ अदालतले सच्चायो यसमा चाहिँ अदालतलाई दोषारोपण गर्नुपर्ने कुरा त केही पनि छैन नि त
aina. Tuh bandar kiri malah cah apa tuh, tuh Robi ko birodi, tuh cah Balen ko birodi, tuh cah Bikas birodi, tuh cah Destroy. Firi ya kostu cah mana jalan ini kamal. Kiki gorni pordon ya ke? Destroy ban, isi sidi aja lo. Orang kiki galih cah ya na, orang asli tetap tuh ban isi sidi o, kiki galih cah ya na. Aina. Nagrita lah, amle kuti sensitif teri galih lin sama era, kuti sensitif teri galih. Nagrita ko bisa ya, amle kuti sensitif sam. Hasani, aina. Kuti sensitif sam. Tapi tuh kurang lah cah ini, Firi teh Robi lay Robi puni, Amerika nagrik tuh bahu ini tuh Firi, aina. Tidak cah, amle kena nongkrong, justru ada mau tau ini Nepali su. म पहाडी भएकोले गर्दा खेरि पनि म नेपाली जस्तो लाग्यो होला हैन म अहिले नेपाली हुँ नि त नेपाली नागरिक त छ मसँग यदि म भोलि बिहान चाहिँ मैले नेपाली नागरिकता त्यागेर अमेरिकन भए हैन अमेरिकन भए र फेरि म नेपाल फर्के भने नेपाली नागरिकता नत्यागे पनि म नेपाल आए भने चाहिँ मलाई नेपाली भन्छ के 100% भन्छ किन भन्दाखेरि मेरो जात मेरो नस्ल सबै चाहिँ म नेपाली जस्तो छ देख्दाखेरि त्यही हाम्रो पहिचान चाहिँ जहाँ भए पनि रहेको हुन्छ त्यो रहन्छ जस्तो तिम्रो यहाँ छ हामी अमेरिकी नागरिक भए पनि त्यहाँ कुनै कार्यक्रम भयो भने अमेरिकावासी नेपाली नागरिक भन्छ नि नागरिकता जोड्छ नि अमेरिकावासी नेपाली नागरिक राष्ट्रियता त हाम्रो त्यहाँ आएकै छ नि त त्यो आउँछ जस्तो यहाँ सुन स्वीकार्दाखेरि कसरी स्वीकार्ने भन्ने कुरा हो के मैले भन्न खोजेको जस्तो के हो भन्दाखेरि अझै पनि हामीले यो जातीय कुरा भन्ने कुरा गर्छ हैन तर यो समस्या धेरै व्याप्त छ के जस्तो किन छ भन्छु भन्दाखेरि मैले जस्तो हामीले उनीहरू पनि नेपाली हुन् नि जस्तो दार्जिलिङका मान्छेहरू नेपाल आउँदाखेरि कति खुशी लाग्छ हामीलाई हैन एउटा रियलिटी शोमा आउँदाखेरि ओ यो त नेपाली जो भनिन्छ नि हामीले यसलाई चाहिँ हामीले इन्डियन भनेर भनिन्न नि त भनिँदै भनिँदैन नि हैन उनीहरूको पनि नेपालप्रति प्रेम छ त्यो छुट्टै कुरा भयो हैन अनि उनीहरू जस्तो दार्जिलिङको मान्छे चाहिँ इन्डियन रियलिटी शोमा गयो भने पनि हामी नेपाली भनेर नै हामीले तिनीलाई चाहिँ भोट गर्छौँ हैन तर यहीँ बसिरहेछ एउटा मधेसी नागरिक छ भने त्यसलाई चाहिँ कुन दृष्टिले हामीले हेर्छौँ त त्यही भएर हाम्रो त्यो दृष्टिकोण पनि एकदम नस्लवादी जस्तो छ क्या नस्लवादी छ एकदमै मजाले छ जस्तो कुनै कुनै फेरि होला नि दोहोरो नागरिकता गरेका चाहिँ होलान् सीमाको कारणले गर्दाखेरि धेरै हुन्छन् त्यस्ता कुराहरू होइन सामान्य हो जस्तो पनि लाग्छ हुन्छ नि दोहोरो नागरिकता हुन्छ नि अब त्यो जस्तो तिम्रो अमेरिका र नेपाल बस्नेको पनि दोहोरो नागरिकता होला जस्तो एउटा मैले सुनेको थिएँ र तिमीले यसमा चाहिँ गलत भयो भने सच्चौ होइन कस्तो भने यहाँका यो कर्मचारीहरू छ नि सरकारी कर्मचारीहरू निजामती कर्मचारी भनौँ सरकारी कर्मचारीहरू यिनीहरूको चाहिँ तिम्रो धेरैको चाहिँ अमेरिकाको ग्रिन कार्ड पिआर धेरैको छ भन्ने मैले सुन्छु क्या मैले नि सुन्छु यो मैले धेरैको छु अपुष्ट कुराहरूलाई अब हामीले त भन्न के भयो र होइन अपुष्ट भनेरै भनेको छौँ हामीले होइन तर तिनीहरूको चाहिँ धेरै छ भनेर भन्छ तर तिनलाई त हामीले त्यति धेरै हेरेको दृष्टिले त हेरेन नि त हेरेन अनि ल ठिक छ ल अबको रणनीति चाहिँ कसरी कता जाला जस्तो लाग्छ तिमीलाई चाहिँ अब मलाई लाग्छ अबको राजनीति अलि समय त रविकै विषयमा अब म लिन्छ जनताहरू रविप्रति अब राजनीतिक दल आएर कामै गर्न दिएका होइनन् भने अबको चुनावमा गठबन्धन हुने या ऊ हराउनेतिर केन्द्रित होला होइन लागे हो भने त्यहाँ बल्ल प्रमाणित होला नत्र भने त त्यही हो अब त्यस्तो ऊ भएर जाँदैन तिमीले फाइदा चाहिँ कला देख्छौ भन्नाले हजुर रवि चाहिँ गृहमन्त्रीबाट हट्दाखेरि फाइदा चाहिँ कुन पार्टीलाई कुन स्वार्थ छ मलाई होला जस्तो लाग्छ तिमीलाई फाइदा त अहिले त माओवादीलाई चाहिँ हुन्छ अब फाइदा त गृहमन्त्री पाएर गृहमन्त्री त अब प्रथम आफैले पाउनुपर्छ नि त त्यो अब पछि राष्ट्रिय उसलाई दियो भने त अरू पाए अरू राष्ट्रिय त्यहीमा त फेरि सहमति होला त्यो फेरि पार्टीहरूसित सहमति होला अथवा होइन यहाँ सुन न फेरि फाइदा भन्दा पनि एउटा कुरा चाहिँ के भयो भने रवि निस्किँदा चाहिँ धेरै कुराहरू त्यो हुन्छ नि चाप्रुसी गर्नेहरूलाई चाहिँ फाइदा हुन्छ हेर त्यसले चाहिँ गर्दैन भनेर अब गर्थ्यो गर्दैन थियो त्यो देखिन्थ्यो होला पछि गर्दैन भनेर बाहिर त बोलिरहेको थियो नि त जनतामा चाहिँ हामीमा यो कर्मचारीहरूमा पनि यसतिर गएर चाहिँ काम होला भन्ने चाहिँ थिएन नि त त्यो चाहिँ एउटा त्यो चाहिँ हामीलाई घाटा भएको हो अरू चाहिँ त्यस्तो खासै रवि नभएर पनि खासै फरक चाहिँ पर्दैन फेरि यस्तो हो अबको चुनावमा रविले झन् मलाई त के लाग्छ भने झन् राम्रो मतान्तर आएर झन् अहिलेभन्दा अझ मतान्तर बढ्ला जस्तो प्रक्रियागत कुराहरू चाहिँ के हुन्छन् अब एउटा के हो भने अहिलेको यो रविलाई अनागरिक भन्छ आफू भने रविले आफूलाई
अनहायरी घोषणा गर्नु नै रविको एउटा प्लस पोइन्टको बाटो भयो जस्तो लाग्यो कि मलाई. तिमीलाई केही गर्नको लागि अझ झन् प्रेरणा मिल्ने जस्तो लाग्यो कि. भन्नाले त्यो इमोसनल टाइपको कि कस्तो भनेको? इमोसनल भन्दा नि म यहाँ गएर मलाई यस्तो गरायो भने अब झन् मैले त केही गर्नै पर्छ भन्ने चाहिँ हुनुपर्छ भन्ने कुरा आयो. त्यो इगोइस्टिक टाइपको त्यसलाई चाहिँ पोजिटिभ तरिकाले लिन्छ भन्न खोज्छ. पोजिटिभ तरिकाले लिएर चाहिँ केही गर्ने झन् हुटुटी झन् हामीलाई पनि अब गयो भने त झन् केही गर्छ कि भन्ने चाहिँ लाग्न लागिसक्यो कि. त्यो हुनसक्छ, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्यो मलाई. मैले हिजो राजनीति परिवेशमा समग्रमा भन्दा त्यति रविको उसले चाहिँ मलाई त्यो समस्या चाहिँ उसमा लागेको थियो. राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतै मान्यता नभएर संसद व्हिप बिना हुन्छ कि, ए राष्ट्रिय स्वतन्त्र पार्टी व्हिप विहीन हुन्छ कि, व्हिप मान्य नहुने हुन्छ कि भन्ने लाग्थ्यो. त्यो चाहिँ हुँदो रहन्छ, त्यसले पनि एउटा कुरा चाहिँ ठिक ढङ्गमा गयो जस्तो लाग्यो. त्यही हो जस्तो. अनि हिजो उसको बसन्त बस्नेत र शिव गाउँलीको त्यो हेरेको थियो तिमीले, होइन हेरेको थियो होइन तिमीले, होइन त्यसमा बसन्त बस्नेतको एउटा प्रश्न भनौँ जिज्ञासा थियो क्या एउटा. जस्तो रोबी लामी छाने चाहिँ खुसी हुनुपर्छ किनभने उनले चाहिँ कानुनी राज्यको स्थापना गर्छु भनेका थिए, होइन त्यो चाहिँ आज अदालतले भए पनि त्यसलाई चाहिँ रोबीको कुरालाई नै पुष्टि गरेको छ भनेर भन्थे क्या, होइन त्यो कुरा पनि मलाई इन्ट्रेस्टिङ लागेको. अनि उनले पनि भन्थे अरे कि जान्नेलाई छान्ने, होइन जान्नेलाई छान्ने भन्थे, निश्चय पनि जानेरै उनीहरूले चाहिँ यो गरे होला नि, थाहा त थियो होला नि त निश्चय पनि रोगीलाई पनि प्रख्यात कुराहरू यो थियो भन्ने कुरा, अथवा थाहा नहुन पनि सक्छ जति बेला सुके चाहिँ संविधान पढ्ने कुरा चाहिँ हुँदैन. मलाई थाहा थियो भन्दा पनि रोगीलाई कुन बेला थाहा भयो भन्ने कुरा चाहिँ मलाई बल्ल कतमा आयो भने जब तिनको त्यसको नागरिकताको विषयमा कुरो उठ्यो. पहिला उठ्दा त त्यो पहिला उठेको विषयमा आफू कति बलम के गरौँ अब मेरो नागरिकता भनेर भनिरहेको थिएँ त्यति बुझेन. जब नागरिकताको विषयमा निर्वाचन आयोगमा मुद्दा पऱ्यो त्यसपछि चाहिँ रोगीले गहिरोसँग बुझेर नै यो प्रक्रिया जटिल हो जस्तो चाहिँ लाग्यो. जस्तो त्यहाँबाट चाहिँ तिमीलाई केही थाहा भयो कि जस्तो लाग्यो. पहिल्यै भएको भए यो रविले यत्रो उजो गर्ने थिएनन्, यत्रो लफडा हुने काम चाहिँ गर्दैनथ्यो होला जस्तो लाग्छ मलाई. त्यहाँ पछि आयो त्यस बेलामा न सुधार्न मिल्यो न त्यो दुई एकदमै सुधार्यो भने आफ्नो अब उम्मेदवारी बरु यस बेलामा सुधार यस बेला यो अनागरिक गरेर रविलाई फाइदा भयो बरु. त्यो बेलामा तिनले थाहा पाएपछि पनि नागरिकता बनाएका एक त संसद हुन उनको पहिले चाहिँ ऊ हुने जनताप्रति यत्रो माया एक किसिमले भावनात्मक उसमा त जनताहरू के रविप्रति त आस्था बढ्यो नि त अहिले झन् अदालतले यस्तो गरिदियो भनेर झन् त्यो प्रतिको जनमानसको कन्सेप्ट नभए त अर्कै बसिसक्यो. त्यो थाहा पाएपछि त्यो चुनावको बेलामा गएको भए तिनलाई जटिल हुन्थ्यो के पार्टी. मलाई लाग्छ त्यो बेलामा यो केसलाई रोबीलाई त्यतिखेर चाहिँ थाहा भएको थियो होला भएर त्यो बेलामा रोबीले केही गरेको भए पार्टीलाई पनि घाटा हुने आफूलाई पनि घाटा हुने चाहिँ हुन्थ्यो होला. अनि म एउटा एकदमै जान्न चाहेको एकदम जान्न चाहेको चाहिँ एउटा कुरा छ, होइन कमल तिमीलाई यो बारेमा विचार जस्तो एउटा कुरा के भनिन्छ भने एउटा धरानका मेयरको चाहिँ फेसबुकमा स्ट्याटस आएको थियो कि, फेसबुकमा स्ट्याटस आएको थियो के भन्ने आएको थियो भन्दाखेरि सर्वोच्च अदालत अदालत भन्दा चाहिँ जनअदालत चाहिँ ठुलो हो भन्ने टाइपको त्यो मेयरको टिप्पणी आएको थियो. यो कुरालाई चाहिँ कसरी लिन्छौ तिमीले? जनअदालत भन्दा यस्तो हो त्यो कुरालाई सर्वोच्च अदालत भन्दा जनअदालत त कुनै कुनै कुन पक्षबाट लियो भन्ने कुरा हुन्छ कि. कानुनी रूपमा जन पक्ष ठुलो भन्ने कुरा चाहिँ हुँदैन हेर मेरो विषयमा. कानुनी रूपमै होला नि, कानुनी रूपमै हेर्ने कहाँ जनअदालत ठुलो हुन्छ. जनअदालत त चाहिने कुरामा कुनै कुनै कुरामा कानुन विपरीत भएछ भने त्यसले कानुनमा ल्याउन चाहिँ जनअदालतले काम गर्छ. होइन त्यो जनअदालतले फेरि त्यति धेरै कानुन पनि कानुनको ढाँचा हेरेर त्यसरी पनि हेर्दैन. त्यो कुरालाई चाहिँ म ठिक रूपमा यस्तो जनअदालतले त जनअदालतले त्यो कानुन विपरीत भएको कुरालाई जनअदालतले त गर्छ भनेर भन्नु चाहिँ उचित लाग्दैन जस्तो लाग्छ कि. मानौँ कुनै पनि बाहिरी व्यक्तिलाई जनअदालतले अनि हाम्रो नागरिक मान भनेर भन्दैमा यार मान्ने कानुन विपरीत मान मिल्छ त्यसरी त नराम्रो नजिर बस्छ कि. कस्तो भन्दाखेरि तिम्रो यो एकदमै एकदम जनताले चाहँदै पनि हुन्छ. मैले यो विषयमा मैले धेरै मान्छेहरूसँग पनि मैले यसमा बहस गरेको छु, होइन मान्छे के छ भन्दाखेरि धेरैजनाले फिल्म हेऱ्यो भने धेरै कमायो ल रेकर्ड ब्रेकिङ गऱ्यो भने राम्रै भएर त चल्यो नि भन्ने, होइन राम्रै भएर त चल्यो धेरै युट्युबमा चाहिँ धेरै भ्युज छ भने राम्रै भएर त त्यसको भ्युज आयो, होइन
होइन राम्रो नराम्रो भन्ने कुरा चाहिँ छुटाउने अब त्यो विभिन्न मानक होला नि होइन जनताले धेरैले चाहिँ राम्रो मान्दै मान्छ त्यो कुरा राम्रो हुन्छ भन्ने कुरा त हुँदैन नि त त्यो छुट्याउने भनेको त नेताले होला सुन नेताले होला कानुनले होला त्यो फिल्म पनि करोडौँको कमाएका फिल्महरू त्यो ओस्कार अवार्डका लागि किन जान्नु त ओस्कार भन्ने त त्यही त भन्छु त्यही त त्यसलाई छोड्दै भयो नि त ओस्कार अवार्डले ओस्कारले त्यही त किन त्यति धेरै दुःख गर्नु पऱ्यो र त्यति धेरै चाहिँ त्यो तिम्रो आवेदन ल्याएर र त्यति धेरै फिल्महरू हेर्न किन पऱ्यो किन दुःख गर्नु पऱ्यो सिधै चाहिँ यसले चाहिँ धेरै कमा भनेर त्यसैलाई ओस्कार अवार्ड दिए भइहाल्यो हो त्यही हो त्यही भएर जनअदालत हरेक कुरामा जनअदालत चाहिँ जस्तो तिम्रो सामान्य उदाहरण है सामान्य उदाहरण कस्तो भन्दाखेरि जस्तो अब सकौँ यार तिमी के भन्नुलाई ल म यति कुरा सकौँ चाहिँ मेरो कुरा है सामान्य कुरा चाहिँ कस्तो भन्दा जस्तो एउटा चाहिँ नेपाल चाहिँ हिन्दू राष्ट्र जस्तो हिन्दू धेरै छ नि त 90% 80% कति छ होइन हिन्दू राज्य बढी छ ल भोलि बिहान चाहिँ ल जनता भनेको सबैभन्दा ठुलो कोस जनताले भनेको राम्रो हो भनेर चाहिँ भोलि बिहान चाहिँ यहाँ के भन्छ जनमत सङ्ग्रह है के भन्छ जनमत सङ्ग्रह बोलाएर होइन त्यहाँ त स्वतः स्फूर्तमा हिन्दूले त जित्छ नि जित्छ होइन 90% छ भने 60% आउला नि त 100% 60% आउला नि त होइन यसको मतलब के हो भने हिन्दू राज्य नै ठिक हो भन्ने त हुँदैन नि त हो कि ठिक बेठिक आफ्नो ठाउँमा छ तर जनताले भन्दैमा चाहिँ त्यो कुरा ठिक हुन्छ भन्ने कुरो त छैन नि त्यो विषय र यो विषय त फरक कुरा हो हेर होइन होइन त्यो विषय हो नि त जस्तो जनताले त्यो भनेको समग्र देशको जनताहरूले चाहेको यो त प्रत्येक पात्रसँग जोडिएको विषय हो त्यो त राष्ट्रको विषय भयो हेर त्यो पनि त होइन त्यो पनि त जनता यो त एउटा व्यक्ति प्रत्येक व्यक्ति विषयको कुरा भयो नि त यो व्यक्ति विशेष त भोलि अनि अर्को मान्छे आएर म नेपाली भन्ला त्यो यार रोगीलाई पो हामीले चिनेर यस्तो भयो भोलि अनि जनअदालतले दुई चारजना मान्छेहरूले अँ हो यो भन्दैमा त्यो कुनै प्रक्रिया नपुगिकन गर्ने चाहिँ दुई चारजना मान्छे चाहिँ नभनौँ जति भए पनि त्यतिकै पनि त्यो हो भनेर चाहिँ गर्नुहुन्न कि कानुन विपरीत भएको कुरालाई त कानुनलाई हेर्ने हामीले मान्छेले हेर्ने मान्छेले टाउका गर्ने होइन कि कानुनलाई त मान्नु नै पर्छ जस्तो लाग्छ मलाई ल अनि के छ आज कस्तो भयो यसलाई चाहिँ हामी सघाउँ होइन हाम्रो यस्तो कुराहरू चाहिँ आइरहन्छन् कस्तो लागिरहेको छ त ठिकै राम्रो हाम्रो यो दोस्रो सेसन हो होइन दोस्रो सेसन आज चाहिँ अलि सोच तरिकाले बोले जस्तो लाग्यो अब यसलाई सुनेर कस्तो छ फेरि भनौँला अर्को कार्यक्रममा आज ल हस् ल तपाईँहरूलाई पनि यो कस्तो लाग्छ हाम्रो कुराहरूमा कति डिसएग्री गर्नुहुन्छ एग्री गर्नुहुन्छ कृपया तल चाहिँ कमेन्ट गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरेर नजिकको बेल आइकनमा पनि क्लिक गरिदिनु होला हस् त ल धन्यवाद है त धन्यवाद